अब देख्न सक्नुहुन्छ तपाईहरुले यसलाई चाहिँ सिजर गियर भन्छौं हामीले यसको साउन्ड चाहिँ किन आउँछ यसलाई कुन हिसाबले मिलाउँदाखेरि चाहिँ साउन्ड नआउने हुन्छ भनेर तपाईहरुले यसो ध्यान दिएर हेर्नु पर्छ है यसलाई चाहिँ सिजर गियर भनेर हामीले भन्ने गरेछ हैन यसलाई चाहिँ एकदम राम्रोसँगले मिलाउनु पर्छ साथीहरु अब चाहिँ तपाईहरुले देखाउन गइराछु सिजर गियर कति पोइन्टमा बनाउने हो भनेर मिलाउने हो है तपाईहरुले हेर्न सक्नुहुन्छ है यो मिलिसक्यो अब सबैभन्दा क्वेसन यसको वासर हाल्नु पर्छ हेरेर चाहिँ यो वासर कसरी लगाउँछु भनेर है लागिसक्यो सिजर गियर अब चाहिँ अब यो बाहिरको तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाउसिङ हो है यसको टाइमिङ यहाँ छ हेर्नुहोस् है यहाँ काटेको भएको छ नि यो देखिरहनु भएको छ अब यहाँ चाहिँ यो हाउसिङ हो होइन हाउसिङलाई टक्कसँगले टाइमिङ मिलाउने अनि यो हाउसिङलाई यसरी लगाउँछु हेर्नुहोस् यहाँ लागिसक्यो टाइमिङ टक्कसँगले ओके भइसकेछ अब यहाँको चाहिँ वासर हाल्छु हेर्नुहोस् वासर लाग्यो अब यता हेर्न सक्नुहुन्छ तपाईँहरूले यो चाहिँ हब सेन्टर बजाजको जेन्युन हेर्न सक्नुहुन्छ एफसिसी इन्डिया अनि यसको चाहिँ क्लच सेन्टर हेर्नुहोस् न यो सेन्टर हो पुरै एसेम्ब्ली कम्प्लिट छ त्यस पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ प्रेसर प्लेट है साथीहरू प्रेसर प्लेट पाँचवटा आउँछ हेर्नुहोस् है एउटा चिया चिया दुईटा तिनवटा यो भयो चारवटा यो लाग्यो पाँचवटा पाँचवटा प्रेसर प्लेट लाग्यो तपाईँहरू देख्न सक्नुहुन्छ